जेठी छोरीको काँधमा हजारौं काम, तर नाम भने कर्तव्य लेखिन्छ। उसका सपनाको कृतज्ञ मौसम घरको भाडासँगै धोइदिन्छ। उसले रोएर भन्न पाउँदिन, म थाके, अब अलिक बस्न देऊ, किनकि उसको नरोएको आँसु घरको ढल्कन रोक्ने टेको ठहर्छ। आँसु होइन, जिम्मेवारीको बोतलमा थुनिएको पीडा हो। जेठी छोरीले पढ्दा पनि घरको भोलि हेरेर पढ्छे, हिँड्दा पनि घरको बाटो सम्हालेर हिँड्छे। उसले खुट्टा अघि सार्दा अरूको खुसी नढलियोस् भनेर सार्छ। विवाह भनेको उसको प्रेमको भाषा होइन, घर छोड्ने आदेश जस्तै सुनिन्छ। अब अरूका लागि खोइ बिजाउन जाने जस्तै बनाइदिन्छ समाजले। घरको ढोका उता अरूका मान्छेले खोले पनि यता उसका पाइला बाबुको अङ्गालोमा टुक्रिन्छन्। ऊ बिदाईको रात मौन भई बस्छे, आफ्नो स्वरमै हारेकी जस्तै। आमाले भन्छन्, छोरी, यो रित हो, तर मन भन्छ यो रित होइन, बलिदान हो। उसको सपनाले पहिले घर बोकेको हुन्छ, पछि आफै टुक्रिएको हुन्छ। तर समाज भन्छ, मेरो छोरी चलाक, बलियो, तर बलियो होइन, जीवनको घाउ लुकाउन सिकेको हो। विवाहको सिउँदो उसले भर्ने पहिलो भाग्य होइन, परिवारलाई खुसी देखाउने अन्तिम अभिनय हो। र ऊ त्यही अभिनय गर्दै मुटुको पर्दा फुकाउँछिन्। तर पनि जेठी छोरी हार्दैन। ऊ पराजय होइन, घरको अदृश्य ऐनामा टाँसिएको सबैभन्दा ठुलो आधार हो। आश्चर्य त के छ भने उसले आफ्नो पीडा नाम राख्न पाएकी छैन। उसले मुस्कान बाँड्दै हिँड्छे, किनकि उसलाई रुने अधिकार घरले कहिल्यै दिएको छैन। उसले घर सम्हालेर ठुला बनायो, तर विदेश जाने टिकट कहिले उसको हातमा लागेन। विवाहको रात उसको आँसु चाङ्गै राखियो, भाग्यमानी भनेर बधाई दियो। भोलिपल्ट समाजले भने, तिमी अब अर्काको घरकी, तर उसको मुटु भने अझै त्यही जन्म घरमै रहिरह्यो।